दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निजी नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निजी नेपालको सुरुवातमा हेडलाइन्स न्युज। अवैध रूपमा अन्य देशमा रहेका नेपाली घरेलु कामदारलाई स्वदेश फर्काउनु पर्ने सांसदहरूको जोड। कतारमा 16,000 भन्दा बढी नेपालीहरू स्वदेश फर्किने प्रतीक्षामा रहेको सांसदहरूको भनाइ। कोरोना महामारीका बेला जिम्मेवारीमा रहेका नर्सहरूको स्वास्थ्य सुरक्षामा ध्यान दिन नेपाल नर्सिङ सङ्घको आग्रह। नर्सको समस्याका बारेमा सरकारलाई जानकारी गराइसकेको र सरकारले उचित सम्बोधन गर्ने सङ्घकी अध्यक्ष मनकुमारी राईको विश्वास। प्राकृतिक प्रकोपमा पर्ने बालबालिका मैत्री उद्धार राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ काम गर्न सरकारलाई महिला समितिको निर्देशन। कानुन दायराभित्र रहेर काम नगरेका बालगृहलाई कारबाही गरिएको ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव गुरुङद्वारा जानकारी। नेपालमा कोरोनाबाट थप 16 जनाको मृत्यु हुनेको सङ्ख्या 427 पुग्यो। सोमबार थप 1154 जनामा कोरोना सङ्क्रमण पुष्टि। विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई प्रविधि समितिको निर्देशन। विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने सूचना प्रविधि मन्त्रालयका सचिव हरि प्रसाद बस्यालद्वारा जानकारी। सुग्नराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्ने जानेको सङ्ख्यामा वृद्धि। परीक्षणका लागि गेट बाहिर दिनहुँ लामो लाइन र भिड हुने गरेको अस्पतालद्वारा जानकारी। र 6 महिना बन्द भएको आन्तरिक हवाई सेवा सोमबारबाट सुरु। दैनिक 43वटा उडानलाई अनुमति दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। अब न्युज विस्तारमा। सांसदहरूले अवैध रूपमा अन्य देशमा रहेका नेपाली घरेलु कामदारहरूलाई स्वदेश फर्काउनु पर्ने बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनीहरूले अवैध रूपमा अन्य देशमा रहेका नेपालीहरूले दुःख पाएको भन्दै उनीहरूलाई स्वदेश फर्काउनु पर्ने बताए। नेपाल सरकारले घरेलु कामदार पठाउन रोक लगाए पनि मेन पावर कम्पनीहरूले विभिन्न प्रक्रियाबाट उनीहरूले पठाउने गरेको भन्दै यसमा अन्य देशमा रहेका नेपाली दूतावासहरूले ध्यान दिनुपर्ने बताए। बैठकमा सांसद भीमसेन दास प्रधानले घरेलु कामदारमा महिलालाई पठाउनु पर्छ भने माग कतैबाट पनि नआएको बताउनुभयो। अब सरकारले महिला घरेलु कामदार पठाउन रोक्नुपर्ने उहाँको भनाइ छ। चाहिने हामीसँग रह्यो र चोरबाट आएको कुरा चाहिँ हामीसँग डकुमेन्टेड सबभन्दा समस्या ती चोरबाट आउने श्रमिकलाई नै समस्या परेको छ। अब यसलाई कसरी तपाईँहरूले सोध्नु, तपाईँले त्यहाँ कसरी यसलाई चाहिँ ट्र्याकिङ गर्ने त? अब यसलाई अब हुन त बिना पासपोर्ट त हवाईजहाज उड्न पाउँदैन, यसलाई टिकटै दिँदैन। कतै त्यो मेकानिजम डेभलप गर्न सकिन्छ। अब हामीले भोलि चाहिने भन्न अब सरकारलाई पनि गाह्रो यो महिला विषय चाहिने। त्यहाँ केही कुनै घटना हुनासाथ सरकारले बदनाम हुने महिला इस्युमा होइन। अब अरू चाहिने इन्स्टिट्युसन वाइजमा त समस्या भएन, र घरेलु महिलामा यो ज्यादै समय हामीले पनि जाँदाखेरि कुनै पनि त्यहाँ समुदायमा बसेका नेपाली नागरिकहरूले चाहिने महिलाले पठाउनु भन्ने आवाज कहीँ पनि आएन मान्नु पनि है। के ठाउँमा अलिकति सिस्टम बनाएको छ होला, तैपनि धेरैले जुन नपाउने जाति भनेको। त्यस कारण चाहिने अब सबभन्दा समस्या मैले भने हो या सरकारलाई पनि अप्ठ्यारो पर्ने कुनै घटना हुन साथै त्यहाँ महिलाको विषयमा हुन आजकल मिडिया पनि स्ट्रङ छ होइन। अहिलेको साँच्चै भन्ने हो भने प्रतिपक्ष भनेको अहिलेको सरकारको मिडिया लाग्यो मलाई कि हरेक खोज खबर ल्याएर सरकारलाई चाहिँ नै ध्यान आकर्षण र प्रतिपक्षलाई पनि ध्यान गर्ने काम चाहिँ अहिले डेमोक्रेसी 62 आन्दोलनपछि सबभन्दा सशक्त ढङ्गबाट नेपालका मिडियाहरू जागरुक छन् र उनीहरूले सबै कुरा ल्याइरहेका छन्। त्यसकारण त्यसतर्फ केही त्यो ट्र्याकिङ गर्ने मेकानिजम डेभलप गर्न सकिन्छ मेरो प्रश्न हो आशा होइन। तपाईँको ठुलो अनुभव होला, सबै चाहिँ अब महामन्त्री बसेको छु त्यस्तै यहाँले पनि इन्ट्रेक्सन गरेर
कसरी गर्ने त भोलि हामीले कानुन पास गर्ला होइन दिशा निर्देशमा गरौँला पठाउनु भने तर अहिलेसम्म पठाउने कुरामा छैन। अब उहाँ यहाँको रिपोर्टमा पनि धेरै कुरा लेखेको छ सबै सिस्टममा त्यसतर्फ पनि अब भोलि पठाउँदै गर्दाखेरि पनि फेरि त्यही समस्या आयो भने त समस्या रहनु पनि चोरबाट आएर चाहिँ फेरि महिलाहरू भित्तिमाइज हुने यसतर्फ त कुनै किसिमको अध्ययन अनुसन्धान गरेर दिइदियो भने राम्रो जस्तो लाग्छ। अरू यसै विषयमा छलफल गर्दाखेरि हुने कि नहुने ठिक कि बेठिक भन्ने विषयमा पनि हाम्रो धेरै अब छलफल भइरहेको छ। अब कतिपयको सहज रूपमा पठाउनुपर्छ त्यसले अब इन्कम जेनेरेट गर्नेदेखि लिएर त्यो ठाउँमा जाँदा धेरै सिक्ने पनि अवस्था रहन्छ भने पनि आउँछ भने त्यसले धेरै ठुलो नकारात्मक खालको असर गरेको पनि हामीले महसुस गरेका छौँ। त्यस कारण अब यसमा हामी त्यही ढङ्गले जान जरुरी छ र हामीले हाम्रो निष्कर्ष के हो भने यसका सकारात्मक पक्ष केही होलान् तर नकारात्मक र त्यसले पार्ने प्रभाव चाहिँ धेरै अप्ठ्यारो खालको छ भन्ने निष्कर्ष चाहिँ हामी छौँ। त्यस कारण चाहिँ पठाउन हुन्छ भन्ने कुरामा हामी अहिलेसम्म पुग्न सकिरहेका छैनौँ। अब यहाँ कुरा के आयो भनेदेखि चाहिँ होइन कडा कानुनको एकदमै त्यहाँ पठाउँदाखेरि कडाइका साथ पुरै मिलजोल गरेर त्यहाँको चाहिँ सबै वस्तुस्थितिको बारेमा जानकारी गराएर पठायो भनेदेखि हुनसक्छ कि भन्ने तर्क पनि आयो। महामहिमज्यूले केही भन्नुभयो तर एउटा कुरा के हो भने हामी नेपालबाट जतिसुकै कडा गरेर पठायो भने मेन पावर अथवा कुनै जाने वैदेशिक क्षेत्रमा काम गरेर चाहिँ पठाउने चाहिँ निकायले पठायो भने पनि तर कानुन त्यही देशको हुन्छ र हामीले चाहिँ जानकारी पाएसम्म अब त्यो खालको कानुनहरू त्यो देशमा जति बनिया छ अथवा चाहिँ नबनेको कारणले पनि कामदारले धेरै दुःख पाएको अवस्था छ। त्यसकारण चाहिँ हामीले कडाइ गरेर हुँदैन। हामीले जतिसुकै त्यो ठाउँमा चाहिँ पठाउँदाखेरि विभिन्न खालका चाहिँ शर्त राखेको हुँदैन किनकि त्यहाँको कानुनअनुसार चाहिँ त्यो कामदारले चाहिँ सजाय भोग्नुपर्ने अथवा कामको व्यवस्थापन गर्न पर्दाखेरि चाहिँ अब त्यहीको कानुनले नै निर्धारण गर्छ। हाम्रो अनुभवमा अहिलेसम्म धेरै त्यो खालको प्रतिक्रिया र चाहिँ कतिपय नकारात्मक खालका अब त्यहाँ भएका चाहिँ प्रवृत्तिहरूले कारणले पनि अब घरेलु कामदारलाई पठाउनुहुन्छ भन्ने खालको चाहिँ अहिलेसम्म रिपोर्ट पुग्न नसक्ने अवस्था रहेको छ। त्यस कारण चाहिँ अब त्यसमा अलिक बढी ध्यान दृष्टि चाहिँ महामहिमज्यूहरूको जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अब सँगसँगै यसैसँग अब अलिकति कामदार आउने कुरोमा अब मलेसियाको भन्नुभयो एक दिनमा 300 जनाको चाहिँ कन्ट्र्याक्ट सकिन्छ। अब उहाँहरू कन्ट्र्याक्ट सकिने बित्तिकै इलिगल हुन्छ नन डकुमेन्टेड हुन्छ उहाँहरूलाई देश फिर्ता गर्नै पर्ने हुन्छ। त्यसकारण त्यसको निम्ति अब अलिकति बढी फिर्ता गर्ने कुरा आउन चाहेकालाई फिर्ता गर्ने कुरोमा पनि र सँगसँगै नन डकुमेन्टेड हुँदाखेरि पनि त्यसलाई डकुमेन्टेड बनाउने र नन डकुमेन्टेड हुँदाखेरि पर्ने असरले भोलि झन् ठुलो अप्ठ्यारो हुँदाखेरि चाहिँ उहाँहरूलाई तत्काल फिर्ता गर्नुको निम्ति पनि अलिकति त्यहाँ पहल गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि ध्यान जाओस्। त्यस्तै सांसद सोमप्रसाद पाण्डेले अवैध रूपमा घरेलु कामदार पठाउने मेन पावरलाई कारबाही गर्नुपर्ने बताउनु भयो। मजदुरहरूले घर जानको लागि नाम दर्ता गरिसक्नु भएको छ र यो क्रम प्रतिदिन 150 का दरले बढिरहेको छ। त्यसले गर्दाखेरि यो सङ्ख्या अहिलेको जुन किसिमको चार्टर फ्लाइटहरू छन् त्यो सङ्ख्याले यिनीहरूलाई तत्कालै उद्धार गर्न सकिने अवस्था देखिँदैन। तसर्थ हामीले परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालयसित यो सङ्ख्यालाई बढाउँदै छिटै नै यसलाई नियमित उडानहरू कतारमा पनि लागू गर्नको निम्ति अनुरोध गरेका छौँ र नियमित सेड्युल फ्लाइटहरू यदि दिनको 4टासम्म दिन सकेको खण्डमा अहिले लान नसकिकन सन्किएर बसेका करिब 16,000 नेपालीहरू छन्। तिनीहरूलाई तत्काल हामी घर पठाउन सक्छौँ र बाँकी अरू नेपालीहरू जस्तो चाडबाडमा जान चाहने र श्रम सम्झौता सकिएर जान चाहने सङ्ख्या पनि ठुलो हुन्छ र उनीहरूलाई पनि निरन्तर हामी घर पुर्याएर अब घर जान पाइन्छ भन्ने आत्मविश्वास उनीहरूलाई हामी दिन सक्दछौँ र त्यसको लागि हामीले सम्बन्धित निकायमा योभन्दा पहिलेदेखि नै अनुरोध गरिरहेका छौँ र यो छिटोभन्दा छिटो लागू हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै सांसद सुजाता परियारले खाडी मुलुकका केही देशमा कम्पनी बन्द भएर नेपालीहरू अल्पत्र परेको भन्दै सरकारले प्राथमिकताका आधारमा स्वदेश फिर्ता गर्नुपर्ने बताउनु भयो। त्यस्तै भर्चुअल माध्यमबाट बैठकमा सहभागी भएका विभिन्न देशका र देशमा रहेका नेपाली
राजदूतहरूले अझै पनि उद्धार गर्नुपर्ने नेपालीको सङ्ख्या धेरै रहेको बताउनुभयो। कतारका लागि नेपाली राजदूत नारद भारद्वाजले श्रमिकको उद्धारका लागि चार्टर फ्लाइटबाट मात्र सम्भव नदेखिएको बताउनुभयो। उहाँले कतारमा 16,000 भन्दा बढी नेपाली स्वदेश फर्किने प्रतीक्षामा रहेको बताउनुभयो। नेपाल नर्सिङ सङ्घले कोरोना महामारीका बेला जिम्मेवारीमा रहेका नर्सहरूको सुविधा र स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। कोरोना भाइरसको विश्वव्यापी महामारी फैलिएको समयमा निरन्तर जिम्मेवारीमा रहेका नर्सहरूको स्वास्थ्य सुरक्षा र सेवा सुविधामा ध्यान दिन सङ्घले आग्रह गरेको हो। सङ्घकी अध्यक्ष मनकुमारी राईले अहिलेको अवस्थामा नर्सहरूले घर र अस्पतालको जिम्मेवारी सँगसँगै निर्वाह गरिरहनु परेको भन्दै बढी जोखिम रहेकाले स्वास्थ्य सुरक्षातर्फ ध्यान दिन पनि आग्रह गर्नुभयो। त्यस्तै कोरोनाबाट निरन्तर खटिने नर्सहरूको सुविधा कटौती नगर्न पनि आग्रह गर्नुभयो। उहाँले नर्सहरूको समस्याका बारेमा सरकारलाई जानकारी गराइसकेको र सरकारले उचित सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। हाम्रो बहिनीहरूले अब देशभरिको जुन समस्या छ नर्सहरूको समस्या, त्यो समस्याहरूलाई उठाउनु भएको समस्या चाहिँ नै अब नर्सहरूको एकदमै जायज समस्याहरू हुन् र अहिले यो कोभिडले गर्दाखेरि पहिलाको समस्यामा पनि अझै थप भएको छ र यो अहिलेको समयमा नर्सहरूको जागिर जाने कुराहरू होइन, तलब नपाएका कुराहरू चाहिँ नि सबैतिर नै थियो। तर अहिले फेरि यो कोभिडले गर्दाखेरि अझ बल्झिएको अवस्था छ। तर पनि हामीहरूले धैर्यतापूर्वक काम गर्नुपर्ने अवस्था छ, किनभने देश चाहिँ नै कोभिडले थिलथिलो भएको छ र यो अवस्थामा हामीले देशलाई चाहिँ सम्झिनु परेको छ र त्यसपछि हामीहरूले नर्सहरूको समस्यालाई समाधान गर्ने कसरी गर्ने होइन। अब हामीहरू नर्सिङ सङ्घ समाधान गर्ने ठाउँ होइन, नर्सिङ सङ्घले चाहिँ पहल गर्ने हो। ठाउँ कहाँ समस्या भएछ त्यो समस्यालाई पहिचान गरेर स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय साथै नर्सिङ परिषदमा उठाउनु पर्ने कुराहरू छ र त्यसको लागि उहाँहरूले बुझाउनु भएको ज्ञापन पत्रको प्रतिलिपिहरू हामीहरूले कार्यान्वयनको लागि पठाइसकेका छौँ र अब अहिले जुन समस्याहरू छ त्यो हाम्रो साझा समस्या हो र पहिलादेखि नै नेपाल नर्सिङ सङ्घले त्यस्तो समस्याहरूलाई चाहिँ सम्बोधन गर्दै आएको र समाधान गर्दै आएको। हामीभन्दा अगाडिको समितिले पनि कतिपय त्यस्तै समस्याहरू चाहिँ समाधान गर्नुभएको छ, राम्रो कामहरू पनि गर्नुभएको छ र अहिले हाम्रो समिति आएको चाहिँ 2-3 महिना मात्रै भएको थियो, मङ्सिर पुसमा मात्रै आएको हो र त्यसपछि लगत्तै यो कोभिडको कारणले लकडाउन भयो र थुप्रै नर्सहरूको समस्याहरू हुँदाहुँदै पनि हामीहरूले समयमा होइन ठाउँमा लगेर चाहिँ नि सम्बोधन गराउने अवस्था नरहेको र भए तापनि हामीहरूले चाहिँ त्यो समस्याहरूलाई ठाउँमा स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयदेखि लिएर सबै ठाउँमा हामीहरूले पहल गरिराखेकै हो र मन्त्रालयमा बसेर पनि समितिमा बसेर पनि हामीहरूले नर्सहरूलाई पिपिईको कुराहरू, सेवा सुविधाका कुराहरू र यो जोखिम भत्ताहरूको कुराहरू चाहिँ हामीहरूले सबैको सहयोगमा मन्त्रालयमा हामीले राखेर मन्त्रालयले त्यो पहल गरिसकेको र व्यवस्था गरिसकेको अवस्था छ। अहिले महामारी विरुद्ध लड्नुपर्ने प्रमुख कार्य भएकाले सङ्क्रमण देखिएका क्षेत्रका नर्सहरूले उचित जिम्मेवारी निर्वाह गरिरहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले प्राकृतिक प्रकोपमा पर्ने बालबालिका मैत्री उद्धार राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेका समिति बैठकले प्राकृतिक प्रकोपबाट बालबालिकामा पर्ने प्रभावको अध्ययन समेत हुन नसकेको भन्दै बालबालिका मैत्री उद्धार राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको हो। विपदपछि बालबालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको समेत आवश्यकता महसुस भएकाले विपद उत्थानशील नीति यथाशीघ्र बनाउन र नीति तर्जुमा गर्दा बालबालिकाका विषयलाई गम्भीरतापूर्वक समावेश गर्न बैठकले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय
राष्ट्रिय योजना आयोगलाई निर्देशन गरेको समिति सभापति निरु देवी पालले जानकारी दिनुभयो। त्यस्तै बैठकले बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी केही कानुनी प्रावधानबीच भिन्नता देखिएकाले यस प्रावधानहरूलाई एकरूपता कायम गर्नेतर्फ काम गर्न र ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई कार्यान्वयनमा ल्याउन पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले स्थानीय तहमा बाल अधिकार संरक्षण समिति गठन गर्ने कार्यलाई उत्प्रेरित गर्न र महिला बालबालिका ज्येष्ठ नागरिक लैङ्गिक अल्पसङ्ख्यक र सीमान्तकृतका समस्या समाधान गर्न नियमित रूपमा स्थानीय तहसँग समन्वय एवं सम्पर्क कार्यलाई थप प्रभावकारी बनाउन पनि निर्देशन दिएको सभापति पालले जानकारी दिनुभयो। एक समग्रतामा बालबालिकामाथि गरिने व्यवहारले उक्त समाजको संवेदनशीलतालाई उजागर गर्दछ। बालबालिका पारिवारिक सामाजिक राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा समेत प्राथमिकतामा का साथ सम्बोधन गरिने उमेर समूह वर्ग हो। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा बालबालिकाको हक हित प्रवर्धनका लागि थुप्रै कामहरू भएका पनि छन्। बालबालिकाको अधिकारको संवैधानिक व्यवस्था, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 मा हस्ताक्षर एवं क्रमिक कार्यान्वयन, बालबालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 आदिको उपलब्धता बालबालिकाको अधिकार सम्बन्धमा भएका प्रमुख कार्यहरू हुन्। खास गरी बाल श्रम सम्बन्धमा बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी केही कानुनी प्रावधान बीच भिन्नता भएको देखिन्छ भने उक्त ऐन कार्यान्वयनको लागि नियमावलीको समेत अभाव देखिन्छ। यस्ता कानुनी प्रावधानहरूमा एकरूपता नहुँदा कार्यान्वयन पक्ष जटिल हुन गएको समेत देखिएकोले समितिको यो बैठक यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ द्रुत गतिमा काम गर्न, बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सम्पूर्ण क्षेत्रको समन्वयकारी भूमिकाको स्पष्ट पहिचान गरी विद्यमान नीतिमा समय सापेक्ष सुधार गराउन र उक्त ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई शीघ्र कार्यान्वयनमा ल्याउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 2. कोभिड महामारी वा प्राकृतिक प्रकोप जस्तो सुकै सङ्कट वा जोखिममा पनि बढी प्रभावित हुने वर्गमा बालबालिका पर्दछन्। कोभिड-19 बाट संक्रमित हुनेमा बालबालिकाको संख्या करिब 10% रहेको देखिन्छ। यद्यपि लगभग सबै बालबालिकाहरू यस महामारीबाट शारीरिक, मानसिक, सामाजिक, शैक्षिक, प्राविधिक वा कुनै न कुनै कारण प्रभावित भएका नै छन्। यस अवस्थाको विस्तृत मूल्याङ्कन गरी भावी रणनीति बनाउनु अपरिहार्य छ भने कोभिड महामारी कहिले अन्त्य हुन्छ यकिन गर्न नसकिने भएकोले हालको समस्या समाधान गर्न पनि तत्काल बहुपक्षीय प्रभाव मूल्याङ्कन गरी कार्यान्वयन गरी हाल्नुपर्ने स्थिति देखिन्छ। तसर्थ समितिको बैठक उल्लेखित कार्यहरू तत्काल गराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय योजना आयोग र राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। 3. त्यसै गरी प्राकृतिक प्रकोपबाट बालबालिकामा पर्ने प्रभावको समेत अध्ययन हुन सकेको छैन भने यस्ता विपदमा प्रकोपमा पर्ने बालबालिका मैत्री, उद्धार, राहत र पुनर्स्थापनाका थप सक्रियताका साथ कार्य सम्पादन हुन जरुरी देखिन्छ। विपदपछि बालबालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको समेत आवश्यकता महसुस भएकोले विपद उत्थानशील नीति यथाशीघ्र बनाउन र यो नीति तर्जुमा गर्दा बालबालिकाका विषयलाई समेत गम्भीरतापूर्वक समावेश गर्न समेत समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ। बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव बुद्ध बहादुर गुरुङले कानुनी दायराभित्र रहेका र काम नगरेका बालगृहलाई कारबाही गर्दै दर्ता खारिज गरिएको जानकारी दिनुभयो। उहाँले बालबालिकाको अधिकार स्थापित गर्न सरकारले विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको बताउनुभयो। जस्तै यो बाल दिवस चाहिँ मनाउने एउटा नारा तय गर्ने, त्यसपछि बिर्सिने एउटा चाहिँ परम्परा छ। त्यसकारण यो यसबारको बाल दिवसलाई चाहिँ अलिकति हामी क्रिएटिभ तरिकाले अलिकति सृजनशील तरिकाले कसरी मनाउने भन्ने हिसाबले हामीले त्यसो भने त्यसबारेमा सोच्यौँ र केही प्रयास पनि गऱ्यौँ। हामीले नारा पनि तय गऱ्यौँ, प्लस अब त्यही दिनमा एउटा चाहिँ एकोराप भन्ने सामुदायिक रेडियो सञ्जाल मार्फत अहिले विपदमा कोभिडको अवस्थामा बालबालिकाहरू घरमा थुनिएको अवस्थामा उनीहरूमाथि हुन सक्ने विभिन्न खालका हिंसा
र उनीहरूको पढाइको शिक्षाको अधिकारबाट वञ्चित हुने अवस्थालाई समेत हामीले बालबालिका त्यहाँको अभिभावक त्यहाँको समाजलाई सूचित गर्ने सचेत गर्ने उद्देश्यले रेडियो मार्फत हामीले चाहिँ सार्वजनिक सूचना एउटा चाहिँ सन्देशमूलक हामीले एउटा चाहिँ सामग्री पनि प्रसारण गऱ्यौँ। करिब 6-7 दिन चाहिँ त्यो प्रसारण भयो। त्यसपछि अहिले बालबालिकाहरू घरमा थुनिएका अवस्था छन्। त्यस्तो अवस्थामा त्यो घरमा बसेका बालबालिकाहरू उनीहरूबाट पनि उनीहरूको केही सृजनशीलताहरूलाई हामीले उजागर गर्न सकिन्छ कि भनेर वक्तृत्व कला राष्ट्रव्यापी चाहिँ वक्तृत्व कला आयोजना गऱ्यौँ भर्चुअल विधि मार्फत। र त्यसमा 3 जना बालबालिकाहरू चाहिँ सेलेक्सन भएर उहाँहरू पुरस्कृत हुनुभएको छ। भनेदेखि नेपाल टेलिकमसँग हामीले समन्वय गरेर SMS मार्फत बालबालिका विपदमा बालबालिकामा हुन सक्ने विभिन्न किसिमका हिंसाहरूबाट चाहिँ हामीले बचाउनुपर्छ भनेर SMS मार्फत पनि सबैको मोबाइलमा चाहिँ हामीले चाहिँ पठाउने प्रबन्ध गऱ्यौँ। बैठकमा समिति सदस्यहरूले बाल अधिकार स्थापित गर्न ऐन र कानुनहरूलाई समय अनुकूल परिवर्तन गर्दै लैजानुपर्ने धारणा राखेका थिए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले तत्काल विज्ञापन बोर्ड गठन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। ऐन स्वीकृति भएको 11 महिना बितिसक्दा कार्यान्वयनमा ढिलाइ भएकोमा चासो व्यक्त गर्दै समितिले सरकारको नाममा त्यस्तो आदेश जारी गरेको हो। समितिका सभापति कल्याणी खड्काले ऐनको दफा 6 मा उल्लेख भएको डाउनलिङ्क अनुमति लिएका विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउने 1 वर्ष समय अवधि तोकिएको र समय अवधि सकिन 1 महिना बाँकी हुँदा समेत खासै काम हुन नसकेको भन्दै तत्काल कार्य सम्पादन गरी ऐन कार्यान्वयन गराउन निर्देशन दिनुभयो। उहाँले विदेशी च्यानलमा स्वदेशी विज्ञापन राख्ने नीति ऐनको भावना विपरीत हुने भन्दै त्यस्तो निर्णय नगर्न समेत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिनुभयो। विज्ञापन नियमन गर्ने ऐन 2076 कार्तिक 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भई 2077 कार्तिक 8 गतेदेखि कार्यान्वयनको चरणमा प्रवेश गर्ने सन्दर्भमा रहेको छ। ऐन कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भनेको समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमन नै हो। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कार्तिक 7 गते भित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। दोस्रो, ऐनको प्रभावकारी कार्यान्वयनका लागि विज्ञापन रहित हुन नसक्ने स्वदेशी टेलिभिजनको प्रसारण रोक्न त्यहाँ मन्त्रालयले के कस्ता विदेशी टेलिभिजनको प्रसारण रोक्न त्यहाँ मन्त्रालयले के कस्तो कार्ययोजना बनाएको छ, साथै यो ऐनको कार्यान्वयनबाट नेपालमा कतिवटा विदेशी च्यानलहरू रोकिने अवस्थामा रहेका छन् र यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावका बारेमा मन्त्रालयको धारणा 15 दिनभित्र समितिमा पठाउन सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। एउटा अर्को महत्त्वपूर्ण पाटो के छ भने अब स्वदेशी टेलिभिजनलाई प्रवर्धन गर्न स्वदेशी टेलिभिजनको प्रसारणमा नेपाली विज्ञापन हाल्ने नीति नलिन पनि समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। स्वदेशी टेलिभिजनलाई प्रवर्धन गर्न विदेशी टेलिभिजनको प्रसारणमा नेपाली विज्ञापन हाल्ने नीति नलिन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। अब यो अलिकति यो के छ भने जब हामी क्लिन फिड लागू हुन्छ विदेशी च्यानलमा जुन विज्ञापन आउँछ त्यो खाली हुन्छ। त्यो खाली भइसकेपछि विज्ञापन नेपाली विज्ञापन फेरि त्यही विदेशी च्यानलमा हाल्ने हो भने अनि हाम्रा यहाँका उद्योगहरू के हुने? त्यसकारणले अब कमर्सियल नभएका विज्ञापनहरू हाल्ने त्यो छुट्टै कुरा होला। जुन कमर्सियल विज्ञापन हो
त्यो चाहिँ हाम्रो च्यानलमा आएन भने हाम्रा उद्योगहरू चाहिँ प्रवर्धन हुन सक्दैनन्। त्यसकारण त्यो नीति नलिनका निम्ति पनि निर्देशन गर्दछ भन्न खोजेँ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बैशालले मन्त्रालय विज्ञापन ऐन कार्यान्वयनमा प्रतिबद्धता रहेको बताउनु भयो। उहाँले विज्ञापन बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र यसै हप्ता नियमावली स्वीकृति गरी ऐन कार्यान्वयनमा ल्याउने बताउनु भयो। प्रसारण हुने च्यानलहरूमा विज्ञापन रहित प्रसारण हुने व्यवस्थालाई कसरी व्यवस्थापन गर्ने तयारी गरिरहेको छ भन्ने सिलसिलाको जानकारी लिने र समितिले हामी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सबै कर्मचारीलाई आवश्यक निर्देशन दिने, थप तयारी गर्न निर्देशन दिने उद्देश्यले यो आयोजना गरेको यस कार्यक्रममा माननीय सभापतिज्यू र माननीयज्यूहरूलाई म मन्त्रालयतर्फ र म व्यक्तिगत रूपमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र मन्त्रालयले गरेका कामका र राष्ट्रिय अन्तर्राष्ट्रिय र यसको सैद्धान्तिक र व्यावहारिक पक्षको बारेमा विधेयकदेखि यो ऐन बन्दासम्म हाम्रो चाहिँ लक्ष्मण उमागाईज्यूले आफू सब सरिक भएर र मन्त्रालयलाई पनि के गरिरहेछ भनेर सूचना निहालिरहेर यहाँ प्रस्तुत गरिसक्नु भएकोमा मलाई उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मन्त्रालयमा त म करिब 2 महिना हुन थाल्यो हामी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको रूपमा काम गर्न सुरु गरेको र यो मन्त्रालयले यस विज्ञापन ऐनलाई कार्यान्वयन गर्न सुरु गरिरहेको अवस्थामा कोभिडले यसलाई पनि अछुतो राख्न सकेन र म आएपछि त 15 दिन 20 दिन जति हामी लकडाउनकै अवधिमा निषेधाज्ञाको अवधिमा रह्यौँ र महाशाखा कतिपय साथीहरूलाई एउटालाई कता पोजिटिभ देखिने, कसैको घरको मान्छेलाई पोजिटिभ देखिने, कोही कतै पोजिटिभ भएको मान्छे त संलग्न हुने विविध कारणले गर्दाखेरि आधा कर्मचारीहरू काम लिने आएका पनि थियौँ र महाशाखालाई करिब 15 दिनसम्म ठप्पै बनाएको अवस्था पनि थियो र यसको बावजुद पनि हामीले समाजलाई अत्यन्तै संवेदनशील रूपमा यो विज्ञापन ऐनको कार्यान्वयनमा प्रत्यक्ष रूपमा विदेशी च्यानल टिभी मार्फत च्यानलहरू प्रस्तुत हुने विज्ञापनलाई क्लिन फिडको रूपमा नेपालमा प्रस्तुत गर्नलाई समय अवधि हाम्रो 2077 साल कार्तिक 8 गतेदेखि कम्प्लिटली लागू गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ मन्त्रालयले संवेदनशील रूपमा लिएर त्यसलाई कार्यान्वयन गर्नलाई तत्कालै हामीले एउटा चाहिँ यो विज्ञापन बोर्ड गठन गर्नुपर्ने अवस्था रहेर त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामी चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृति गरेर नेपाल सरकार मन्त्री परिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। त्यसबाट पनि हामीले मन्त्री परिषदबाट पनि हामी विधेयक समितिमा छलफलको क्रममै रहेको छ। उहाँले राष्ट्रिय प्रसारण ऐन र नियमावलीले समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकाले सरकारले यसलाई कार्यान्वयनमा ल्याउने जानकारी गराउनुभयो। बैठकमा सांसदहरूले ऐन कार्यान्वयनमा सरकारले तदारुकता देखाउन नसकेको भन्दै ऐनको तत्काल कार्यान्वयन गर्न आग्रह गरेका थिए। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 2076 साल कार्तिक 8 गते स्वीकृति पाएको विज्ञापन ऐन हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। नेपालमा सोमबार थप 1154 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षण क्रममा 418 महिला र 736 पुरुष गरी थप 1154 जनामा कोरोना पुष्टि भएको हो। सोमबार काठमाडौँ उपत्यकामा थप 674 जनामा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 65,276 पुगेको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 17,611 जना रहेका छन्। सोमबार 1005 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 47,238 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,611, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,921, प्रदेश 1 मा 269, प्रदेश 2 मा 825, बागमती प्रदेशमा 5,218, गण्डकी प्रदेशमा 654, प्रदेश 5 मा 1,217, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 449 जना हुनुहुन्छ।
यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1315, प्रदेश 2 मा 998, बागमती प्रदेशमा 4961, गण्डकी प्रदेशमा 286, प्रदेश 5 मा 759, कर्णाली प्रदेशमा 183, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 8690 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर 9533 गरी जम्मा 9,23,823 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1154 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7403 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 867, प्रदेश 2 मा 357, बागमती प्रदेशमा 504, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1612 र कर्णाली प्रदेशमा 658 तथा सुदूरपश्चिम प्रदेशमा 2811 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1005 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 47,238 जना हुनुहुन्छ। प्रदेश 1 बाट 4,237, प्रदेश 2 बाट 12,389, बागमती प्रदेशबाट 11,396, गण्डकी प्रदेशबाट 2,795, प्रदेश 5 मा 7,437, कर्णाली प्रदेशमा 2,730 र सुदूरपश्चिम प्रदेशमा 6,254 जना। कोभिड-19 संक्रमण मुक्त हुने प्रतिशत 72 छ। हाल 7,403 क्वारेन्टाइनमा रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 8,690 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,921 जना रहेका छन्। त्यस्तै हालसम्म 9,23,823 वटा पीसीआर भएको मन्त्रालयले जनाएको छ। कोभिड-19 महामारी नियन्त्रणका लागि देशभर लागू गरिएको बन्दाबन्दीको 6 महिनापछि आन्तरिक उडान सुरु भएको छ। आन्तरिक उडान सुरु भएसँगै विमानस्थलमा चहल पहल बाक्लिएको छ। बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा सीमित संख्यामा चार्टर्ड र कार्गो उडान मात्र भएको आन्तरिक उडानमा नियमित उडान सेवा सुरु भएपछि आम सर्वसाधारणलाई गन्तव्यमा पुग्न सहज भएको छ। बन्दाबन्दी सुरु भएको गत चैत्र 11 देखि साउन 6 गतेसम्म तथा त्यस यता जारी भएको निषेधाज्ञाका कारण झन्डै 6 महिना आन्तरिक उडान ठप्प भएको थियो। सामान्य अवस्थाको 25% मात्रै उडान गर्ने गरी सरकारले आन्तरिक उडान सञ्चालन गरेको हो। एक सप्ताहपछि क्रमशः उडान संख्या थपिने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। वायु सेवा प्रदायक कम्पनीले पनि पहिलो सप्ताह 25% उडान हुने र क्रमशः यात्रुको माग र बजारको आवश्यकतालाई मध्यनजर गर्दै उडान संख्या बढाउने बताएका छन्। सीमित संख्यामा उडान गर्ने भए पनि एयरलाइन्सले हवाई भाडामा वृद्धि गर्न पाउने छैन। उनीहरूले सामान्य अवस्थाको भाडा दरमै उडान गर्नेछन्। कतिपय गन्तव्यमा न्यूनतम भाडा दरमा नै सेवा सञ्चालन गरिने एयरलाइन्सले उल्लेख गरेका छन्। यसअघि भदौ 1 देखि नै आन्तरिक उडान खोल्ने सरकारले निर्णय गरेको थियो। राजधानी काठमाडौँ सहित देशभर कोरोना संक्रमण बढेपछि आन्तरिक उडान पुनः स्थगन गरिएको थियो। पछिल्लो पटक भदौ मसान्तदेखि देशका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञा पनि खुल्ला भइसकेको छ। पर्यटन क्षेत्रका होटल रेस्टुरेन्ट लगायत व्यवसाय पनि स्वास्थ्य सावधानी अपनाएर सञ्चालनमा आएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्न जानेको संख्या झन्नै बढेको छ। उपत्यका प्रवेशमा खुल्ला गरेपछि कामका लागि राजधानी आउने सर्वसाधारणको संख्या बढेको र उपत्यकाभित्रै संक्रमितको संख्या वृद्धि भएसँगै कोरोना जाँच गराउनेको संख्या बढेको हो। कोरोना जाँच गराउने गएपछि भिडका कारण टेकुमा सामाजिक र भौतिक दूरी भने पालना भएको छैन, जसका कारण अस्पताल बाहिरैबाट कोरोना संक्रमणको जोखिम बढेको छ। परीक्षणका लागि गेट बाहिर दिनु लामो लाइन र भिड हुने गरेको अस्पतालले जनाएको छ। परीक्षण गर्न पुगेका मध्ये कहिले नजिकैको व्यक्तिमा कोरोना देखिएकाले
जाँच गराउन आएको बताएका छन् भने केहीले भने घरपेटीले कोरोना रिपोर्ट मागेकाले परीक्षण गर्न आएको बताएका छन्। उक्त अस्पतालमा हालसम्म करिब 29,000 कोरोना परीक्षण गरिसकेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। अवैध रूपमा अन्य देशमा रहेका नेपाली घरेलु कामदारलाई स्वदेश फर्काउनु पर्ने सांसदहरूको जोड। कतारमा 16,000 भन्दा बढी नेपालीहरू स्वदेश फर्किने प्रतीक्षामा रहेको सांसदहरूको भनाइ। कोरोना महामारीका बेला जिम्मेवारीमा रहेका नर्सहरूको स्वास्थ्य सुरक्षामा ध्यान दिन नेपाल नर्सिङ सङ्घको आग्रह। नर्सको समस्याका बारेमा सरकारलाई जानकारी गराइसकेको र सरकारले उचित सम्बोधन गर्ने सङ्घकी अध्यक्ष मनकुमारी राईको विश्वास। प्राकृतिक प्रकोपमा पर्ने बालबालिका मैत्री उद्धार राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ काम गर्न सरकारलाई महिला समितिको निर्देशन। कानुन दायराभित्र रहेर काम नगरेका बालगृहलाई कारबाही गरिएको ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव गुरुङद्वारा जानकारी। नेपालमा कोरोनाबाट थप 16 जनाको मृत्यु हुनेको सङ्ख्या 427 पुग्यो। सोमबार थप 1154 जनामा कोरोना सङ्क्रमण पुष्टि। विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई प्रविधि समितिको निर्देशन। विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने सूचना प्रविधि मन्त्रालयका सचिव हरि प्रसाद बस्यालद्वारा जानकारी। सुग्नराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्ने जानेको सङ्ख्यामा वृद्धि। परीक्षणका लागि गेट बाहिर दिनहुँ लामो लाइन र भिड हुने गरेको अस्पतालद्वारा जानकारी। र 6 महिना बन्द भएको आन्तरिक हवाई सेवा सोमबारबाट सुरु। दैनिक 43वटा उडानलाई अनुमति दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। दर्शकबिन अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।